गुड मर्निङ नमस्ते सबैजनालाई है फेरि पनि स्वागत छ मेरो सुस्मिता राईको च्यानलमा है आज म एउटा नयाँ रेसिपी फेरि यो पिङको रेसिपी बनाउन गइरहेको छु विथ मसरुम है त्यसको लागि तपाईँलाई चाहिनेछ यो दुईवटा पिङको प्याकेट अलरेडी रेडिमेड पाउनुहुन्छ र मैले यहाँनिर तपाईँलाई देखाउँदैछु हेर्नुहोस् है मसरुम बटन मसरुमलाई यो सेपमा काटेको छु यो तपाईँको एक प्याकेट नियरली हाफ किलो जस्तै छ र यो फर्स्ट मसरुमलाई पकाउनु लागि चाहिँ मैले यहाँनिर एउटा सानो प्याज एउटा सानो टमाटर अदुवा लसुनको पेस्ट जिरा पेस्टलाई रेडी गरेको छु है र हल्दी नुन र चिनी पनि चाहिनेछ साथसाथै यो मसरुमलाई पकाउँदाखेरि र लास्टमा हामीले यो पिङलाई रेडी पार्नुको लागि चाहिँ विथ मसरुमको लागि चाहिँ यहाँनिर मैले ठुलो साइजको एउटा प्याज यस्तो लामो लामो सेपमा काटेको छु र टमाटर यो पनि भित्रको सबै फ्याँकेर पनि लामो लामो सेपमा यसरी काटेको छु र यो क्याप्सिकम तपाईँको ग्रिन क्याप्सिकम र गार्निसिङको लागि धनियाँ फर्स्ट अफ अल हाम्रो यो पानी उम्लेर रेडी भइसकेको छ यो पानीमा हामी पिङलाई मजाले उमाल्नेछौँ है र यो अर्को कराईमा हाम्रो जुन चाहिँ मसरुम पकाउनु पर्नेछ यसलाई हामी यहाँनिर मजाले तेलमा पकाउनेछौँ मसरुम पाक्नु मजाले टाइम लाग्छ अनि तेल चाहिँ मजाले नै हाल्ने है नियरली 100 ml जस्तो मैले तेल हालिसकेको छु यो थाल तेललाई मजाले हाई फ्लेममा गरम गर्ने यो पानीलाई पनि हाई फ्लेममा उमाल्ने है यो पानी उम्लिसकेको छ अब चाहिँ यसमा हामी यो पिङलाई हाल्न गइरहेको छौँ एउटा टुक्राउनु पर्दैन लामो लामै हाल्नु होला भाज्दा पनि हुन्छ त्यसलाई र यसरी यो पिङलाई तपाईँले उमाल्नु सक्नुहुन्छ र यसमा अलिकति नुन पनि हाल्न सक्नुहुनेछ है पिङमा नुन हालेर उमाल्ने गर्नु सक्नुहुन्छ पानी तातो पानी भेट्न साथ यो छुट्टिन थालिहाल्छ है यसलाई राइस चाउमिन पनि भन्छ होइन पिङ भन्छ हामीले चाहिँ यसलाई है यसलाई मजाले उमाल्ने त्यो तेल तपाईँको गरम हुँदैछ है अब यो गरम भएको तेलमा चाहिँ म हाल्न आँटेको छु होइन चाहिँ मजाले गरम भइहालोस् मसरुमलाई यसमा पकाएर देखाउनेछु है यो तेलमा र यहाँनिर हाम्रो पिङ उम्लिन सुरु भइसक्यो हेर्नुहोस् है मेरो तेल एकदमै गरम भइसकेको छ यसमा म फर्स्ट अफ अल यो काटेको जुन चाहिँ प्याज छ त्यसलाई हालेँ हल्का ब्राउन कलर आइन्छ मलाई मजाले फ्राई गर्नेछु ब्राउन कलर आइदिने यसलाई मजाले फ्राई गर्नु होला है मैले यो ग्यासको फ्लेम चाहिँ घटाएको छुइनँ हाईमै छ हल्का ब्राउन कलर आइसकेको छ मेरो प्याजको है यहाँ सँगसँगै मेरो फिङ पनि उम्लिँदैछ मसरुमसँग खानुभयो भने चाहिँ मिठो हुन्छ यो फिङ तपाईँले आलुमा पनि बनाउन सक्नुहुन्छ अलिकति हल्का चाहिँ ब्राउन कलर आउनु दिनुहोस् हेर्नुहोस् त मेरो लाइट ब्राउन कलर प्याजमा आइसक्यो अब चाहिँ म यसमा जिराको जुन चाहिँ पेस्ट छ त्यसलाई हाल्न गइरहेको छु अब मैले हालेँ जिराको चाहिँ यो जिरालाई चाहिँ मजाले भुटिनु दिनुपर्नेछ यो तेलमा है खारेको तेलमा अब यो जिरा भुटिसकेपछि म यसमा अदुवा लसुनको पेस्ट हाल्नु गइरहेको छु जिरा पनि मजाले भुटिसकेको छ त्यसमा मैले हाल्न गएँ अदुवा लसुनको पेस्टलाई अब चाहिँ म यसमा हाल्ने छु नि टमाटर फ्लेममा मैले ग्यासको फ्लेममा हल्का अलिकति कम्ती घटाइदिएँ
अब नेक्स्ट यसमा के हाल्ने छु भन्दा चाहिँ मैले स्वाद अनुसारको नमक जो चाहिँ मेरो चाहिने छ मैले यो चम्मचको हाफ टी स्पून हाल्दै छु सानो चम्मचको त्यसले मेरो यो बेसी छैन बटर मसु त्यही भएर मैले हाफ टी स्पून हाल्यो र त्यसरी नै मैले यो चम्मच सानो चम्मच साइजको हाफ टी स्पून हर्दीलाई हालेँ एउटा हल्का कलर फ्लेभर आउनको लागि मैले यसलाई 1 टीस्पून यो सानो चम्मचको चिनी पनि हाले चिनी हाल्नाले चाहिँ अलिकति राम्रो फ्लेभर आउँछ प्लस हल्का ब्राउन कलर पनि हुन्छ तपाईँको कलर आउनु चाहिँ यसमा नमक तपाईँको स्वाद अनुसार हुनुपर्छ हाम्रो घरमा चाहिँ नुन अलिक मैले एकदम मिडियम नै खाने गर्छु र चाहिँ म नुन त्यस्तो ज्यादा चलाउँदिनँ नुन कडा हुनेले अघिको 1 टिस्पुन हाल्दा हुन्छ हेर्नुहोस् त मेरो मसाला एकैछिन टमाटर त एकैछिनमा गलिहाल्छ यो मसाला अब रेडी भइसकेको छ यसमा अब म हाल्ने छु यो काटेको मैले मसरुम जो चाहिँ मैले यसको सेपमा काटेको छु तपाईँले यसलाई गोलो आकारमा पनि काट्न सक्नुहुन्छ मैले यसलाई लाम्चो प्रकारले काटेको छु यसलाई तपाईँले बटर मसरुम भएर बजारमा किन्नु भयो भने पाइहाल्नुहुन्छ र यसलाई म अब यो मिडियम फ्लेममा मजाले नै पकाउँदैछु हाई फ्लेम नगर्नु होला किनभने यो तपाईँको डढ्ने सम्भावना हुन्छ मिडियम फ्लेममा गर्नुभयो भने चाहिँ मजाले यो मसरुम तपाईँको पाक्नेछ बटर मसरुम तपाईँले सब्जीको लागि यसरी नै करी बनाएर पनि खानु सक्नुहुन्छ तर यो बटर मसरुमलाई चाहिँ म क्रिममा मिक्स गर्नेछु लास्टमा हेर्नुहोस् त मेरो बटर मसरुम अन्त ग्यासको ओभनको फ्लेम पनि फुटेको अझै मैले मिडियम फ्लेममा राखेँ र सँगसँगै मेरो यहाँनिर पिङ पनि उम्लेर रेडी हुन लागिसकेको छ है फेरि चामलको बनाएको भन्छ है पिङ चाहिँ स्पाइसी हुन्छ है ल मजाले अझै पनि उम्लिनु भने 10 मिनट जस्तो यो अब यसलाई म मसरुमलाई पकाइराख्नेछु बिबिचमा यो मसरुम हामीले यसले चलाउँदै पनि जानुपर्नेछ है मजाले मिलायो हुन्छ यसमा मजाले मसलाहरू पस्दैछ जसलाई पिरो मनपर्छ यसमा रङ खोर्सानी अब ग्रिन चिल्ली एड गर्नु होला र हेर्नुहोस् है हाम्रो यो पिङ पाकेर एकदमै रेडी भइसकेको छ है अब यसलाई हामी तार्नेछौँ म ग्यास ओभन पनि अफ गरिदिएँ पिङ एकदमै रेडी भइसकेको छ यसलाई हामी तारेर राख्नेछौँ तार्नुको लागि चाहिँ तपाईँलाई यस्तो एउटा नेट भएको यस्तो भाँडा चाहिनेछ धुलो भएको है धेरै किसिमको पाइन्छ यो रेडी भएको छ पिङलाई म यसरी तार्न गइरहेको छु एकदमै पाकेर रेडी भइसकेको छ यो चाहिँ मेरो खाँदा एकदम टेस्टी हुन्छ यो पिङ है मलाई त एकदमै राम्रो लाग्छ यसलाई एकछिन अब सेलाएर राख्ने है यसमा केही त्यही ओइलहरू हाल्नु पर्दैन किनकि यो अलरेडी यसरी छुटिसकेको हुन्छ एकदमै राम्रो हुन्छ अरू थुप्पाहरूलाई जस्तै हामीले तेलहरू लगाएर एकछिन राख्छौँ यसमा चाहिँ पर्दैन तपाईँले यसरी अलग्गै यसरी राख्दा भइहाल्नेछ हाम्रो यो पिङ रेडी भएको छ है हाम्रो बटर मसरुम पनि बिस्तारै अझै रेडी हुँदैछ यसलाई अब तपाईँले 10 मिनट जस्तो पकाउनु भने रेडी भइहाल्छ यसलाई बेसी अब पकाइरहनु पर्दैन त्यो पाकिसकेको छ हाम्रो मसरुम पाकेर एकदमै रेडी भइसकेको छ अब यसलाई पकाइरहनु पर्दैन
Jadi di sini kita akan mengadakan
Perfect everything. Mala ta ekdamai ramro lagyo hai. Ekdamai tasty bhayo hai. Tapailai aajako mero recipe kasto lagyo hai ni awashya comment garnu hola hai in future tapailai ke ko sabji pakako hernu cha ki recipe tapailai hernu man cha malai bhannuhos ma nischay try garera tapailai dekhaune chu teti bhandai aajako mero video yahi samapta garchu bye bye take care have a good day.